केही वर्ष अगाडिसम्म नेपालमा थुप्रै उद्योग कल कारखानाहरू थिए, तर ती उद्योग कल कारखानाहरू कहाँ पुगे, के गरे, कसले बेचे, अहिले कुन अवस्थामा छ कसैले भन्न सक्ने अवस्था छैन। अहिले हरेक चिज विदेशको भर पर्नुपर्ने हुन्छ। सामान्य कुरा गर्नुपर्दा दैनिक उपभोग्यको सामान चिनी झन्डै नेपाल आत्मनिर्भर बनेको थियो, तर त्यो पनि आज भारतमा निर्भर पर्नु परेको छ। यहाँनिर थुप्रै उद्योग कल कारखानाहरू थिए। गोरखाली टायर, बाँसबारी छाला जुत्ता कारखाना, जनकपुर चोर कारखाना, हेडवटा कपडा उद्योग कारखाना, सिमेन्ट कारखाना, थुप्रै हिमाल सिमेन्ट कारखाना, थुप्रै उद्योग कल कारखाना थिए, तर ती आज कहाँ पुगे, कुन अवस्थामा छ, कसले बेचेर खाए, यसै भन्न सक्ने अवस्था छैन। तर पछिल्लो समय आशाको केन्द्रबिन्दु बन्दै गएका मेयर हर्क साम्पाङले सानो नै किन होस् सुरुवात चाहिँ गरेका छन्। त्यो हो मायालु धराने साबुनबाट। मायालु धराने साबुन मात्र होइन, उहाँले बेसार फ्याक्ट्री खोल्ने कुरा गर्नुभएको छ। अझ जे सकिन्छ थुप्रै कल कारखानाहरू उद्योग धन्दाहरू सञ्चालन गर्दै जाउँ है भनेर प्रोत्साहन गर्नुहुन्छ। यति उद्योग कल कारखाना खोल्दाखेरि नेपाललाई पर्याप्त मात्रामा पुग्दैन, यद्यपि सरकारलाई नराम्रो गरी दनक चाहिँ दिएको हो है। केन्द्र सरकारले पनि अब केही गर्नुपर्छ। एउटा स्थानीय सरकारले यति गर्न सक्छ भने केन्द्र सरकारले पनि केही त गर्नु पर्यो। यही नै उद्योग कल कारखानाहरू खोलेर नेपालीलाई रोजगार दिनु पर्यो, नेपाल आफै आत्मनिर्भर बन्नु पर्यो भन्ने एउटा गतिलो झापड चाहिँ हो, गतिलो मेसेज चाहिँ दिएकै हो। आजै मात्रै मेयर हर्क साम्पाङले मायालु धराने साबुनको उद्घाटन गरेका छन्। यो विषयमा अलिकति जोड्नेछु। र त्यहाँनिर भानुचोकमा सीमित रहेका बसहरू नयाँ बस पार्क, आधुनिक बस पार्क बनाएर अलिक व्यवस्थित तरिकाले बस पार्क बनाएर राम्रो तरिकाले सञ्चालन गर्नु है भन्दाखेरि 5-6वटा मुद्दा लगायो अरे। कसले मुद्दा लगायो, किन मुद्दा लगायो, आखिर के चाहन्छ ती मुद्दा लगाउनेहरू? के भानुचोकमा मात्रै बस थुप्रेर बसोस्, अस्तव्यस्त बनोस् धरान? के धरान सफा चिटिक्कको नबनोस्? के यही चाहेको हो? यी प्रश्न गर्नेछु भने अन्त्यमा भर्खर मात्रै खोटाङमा गोरु काटिएर फेरि पनि सामूहिक भोज गरिएको छ। अब के खोटाङमा गोरु काटेर फेरि पनि हर्क साम्पाङले काट्नु लाग्यो भन्ने हो कि भन्ने सवालहरू पनि उठ्नेछ। यति बेला चाहिँ मसँग हुनुहुन्छ पुण्य गौतम, यति बेला चाहिँ मसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ। एकदमै धन्यवाद, नमस्ते। धरानका मेयर हर्क साम्पाङले साबुन फ्याक्ट्री उद्घाटन गरे। यहाँ पनि मुद्दा नआएको होइन, मुद्दा आएका थिए। मुद्दा आउँदै मुद्दाको बावजुद पनि उद्घाटन भयो, अब निर्माण हुने भयो। के भन्नुहुन्छ सर? धेरै बधाई र सफलताको शुभकामना। आदरणीय जनताको मेयर, जनमेयर, महान मेयर हर्क साम्पाङज्यूले धरानको आइडेन्टिटी र विशेषता झल्कने गरी माया धराने नामक साबुन फ्याक्ट्रीको उद्घाटन गर्नुभएको छ। र त्यो कुनै एकदम केन्द्रबाट मन्त्री प्रधानमन्त्री ल्याएर लाल गाडी सहित, लाल बत्ती सहित सजधज गरेर मन्त्री बोलाएर होइन, स्थानीय स्रोत र साधन परिचालन गरेर स्थानीय व्यक्तिको बिचमा, त्यो पनि माइकिङ व्यवस्था पनि त्यति राम्रो जुटाएको थिएन, सामान्य ह्यान्ड माइकबाट उहाँले एनाउन्स गर्नुभयो। त्यहाँ स्थानीयवासी र धरान नगरपालिकाका कर्मचारीहरू खचाखच हुनुहुन्थ्यो। वाह, क्या बात, स्याबास। तपाईँले अघि भूमिकामा भने जस्तै नेपाल अब उद्योगमा आत्मनिर्भर हुनुपर्छ, यसको कुनै विकल्प छैन। हामीले मेड इन नेपाल सामानहरू उत्पादन गर्नुपर्छ। हामी आफू आत्मनिर्भर हुने चिज र आत्मनिर्भर हुने गरी उत्पादन गरौँ। कतिपय चिजहरू एसेम्ब्लिङ उद्योगको रूपमा गर्न सकिन्छ, विदेशबाट पाट पुर्जा ल्याएर यहीँ पनि त्यसलाई फिटफाट गरेर बेच्न सकिन्छ। र पहिला मायालु भन्ने साबुन थियो, लिली साबुन थियो, यस्ता धेरै साबुन थियो, नेपालमै उत्पादन हुन्थ्यो। अहिले छैन, जबै विदेशी साबुनहरू आयो। पूजा साबुन थियो होइन, अब यस्ता धेरै साबुनहरू थिए। अहिले ठप्पै भयो, साबुन कम्पनी बन्द भयो। तपाईँले भने जस्तो हिमाल सिमेन्ट कारखाना उदयपुर, हेटौडा सिमेन्ट कारखाना, कपडा कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, गोरखाली कागज कारखाना, गोरखकाली टायर लगायत दर्जनौं उद्योगहरू कौडीको मोलमा निजीकरणको नाममा बेचियो। याद गर्नु होला। अब यिनीहरूको के हुँदो रहेछ भने जग्गामा सेटिङ, त्यो उद्योगको कम्पाउन्डभित्र रहेको सयौं रोपनी, सयौं बिघा जो जमिन हुन्छ त्यसलाई प्लटिङ गरेर बेच्दा रहेछन् यिनीहरूले, त्यहाँबाट फाइदा खाँदा रहेछन्। त्यस्तो तुच्छ प्रयोजनको लागि
अमूल्य बहुमूल्य जग्गाको बिचमा भएको फ्याक्ट्रीलाई यिनीहरूले कौडीको दाममा बेचे। आज के भयो त? रुग्ण उद्योग भनेर त्यसलाई जीर्णोद्धार गर्ने भनेर सरकारले बजेट छुट्याउँछ, केही पनि भएको छैन। हो, हर्क साम्पाङजी संविधान अनुरूप चलिरहनु भएको छ, किनभने संविधान हाम्रो समाजवाद उन्मुख छ। समाजवादमा जान उत्पादनहरू गर्नु पर्यो, उत्पादनको लागि यस्तै फ्याक्ट्रीहरू बनाउनु पर्यो। हो, त्यसको लागि प्रथम पाइला उहाँले घोषणा गरे अनुसार सायद गणतान्त्रिक नेपालमा पहिलो स्थानीय निकाय हो जसले आफैले उद्योग सञ्चालन गर्यो, उद्योग स्थापना गर्यो। स्याबास, क्या बात हर्क साम्पाङजी, तब न भूमिपुत्र, तब न देशभक्त। उहाँको भिजन हेर्नुहोस् त, मिसन हेर्नुहोस् त, सबले सिक्नुपर्छ। अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो, बालेन शाहजीलाई पनि उहाँले प्रशंसा गर्दै, बालेन शाहजीको नेतृत्वमा कैयौँ रोपनी जग्गा सरकारी मातहतमा आयो। उहाँले पनि कैयौँ बिघा जग्गा सरकारी मातहतमा ल्याउनु भएको रहेछ, कैयौँ रोपनी कैयौँ बिघा। त्यसकारण माया धराने भन्ने साबुन पक्कै पनि गुणस्तरीय हुनेछ र त्यो केवल धरानमा मात्रै होइन, देशव्यापी सेलिङ हुँदैछ। अहिले भर्खर प्रथम पाइला शुभारम्भ गरिएको छ, उहाँलाई धेरै धेरै बधाई छ, शुभेच्छा छ। र जहाँसम्म तपाईँले अब बस पार्कको कुरा गर्नु हो, भानुचोकदेखि सुरु भएको अभियान जहाँ अब सागुरो छ बस पार्क, सबै सरसुविधा छैन, तर बस पार्क विस्तारित गर्छौँ, त्यसलाई व्यवस्थित गर्छौँ भन्दा यत्रो आपत्ति किन भने केही मान्छेहरू कस्ता छन्, खान नपाएर, लुट्न नपाएर, कमिसन खान नपाएर, घुस खान नसकेर, ठेकदारसँग सेटिङ गर्न नपाएर अब हर्क साम्पाङजीले ओहो अब क्रसर स्थापित गरिदिनुहुन्छ, साबुन फ्याक्ट्री बनाउनु भयो, भोलि अर्को केही चिनी उत्पादन गर्ने फ्याक्ट्री लगाउनु होला। तपाईँले भने जस्तो पहिला चिनीमा नेपाल आत्मनिर्भर भइसकेको थियो, अब अहिले चिनी जम्मै तपाईँको भारतबाट, यहाँको चिनीमा एउटा गुणस्तर थियो, यहाँको चिनीले सुगर हुँदैन थियो हत्तपत्त, हुन त चिनीलाई सुगरै भनिन्छ तर सुगर रोग लाग्दैन थियो, तर विदेशबाट त्यो सेतो चिनी जो आयात हुन्छ त्यो एकदम खतरनाक छ। अहिले हामीले चिया खाइरहेछौँ र यो प्रकारले नेपालमा मेड इन नेपाल छविका सामानहरू चाहिन्छन्, मेड इन नेपाल ब्रान्डका सामानहरू चाहिन्छ भन्ने उहाँको जुन सदिच्छा छ, सत्प्रयत्न छ, यो भनेको चाहिँ हर्क साम्पाङजीमा देश चलाउने भिजन छ है, उहाँसँग त्यो भिजन मिसन छ। अब तपाईँले अघि भने जस्तो उहाँ जन्मिएको खोटाङ, अब यहाँ कुन चाहिँ छुया होयाले अब त्यहाँ नेपालको संविधान विपरीत गाई गोरु काट्ने काम भयो, किबाङ आङ राईजीले भन्नुहुन्छ नि, यो प्रदर्शन गर्ने काम चाहिँ नगर्नुहोस् तपाईँहरू, फोटो खिच्ने प्रदर्शन गर्ने, यसलाई हाइलाइट गर्ने किन गर्नुहुन्छ? खसी काटेको पनि फोटो खिच्नु हुँदैन, अरू काटेको पनि फोटो खिच्नु हुँदैन भने नेपालको संविधानले, मुलुकी अपराध संहिताले यसलाई एउटा वर्जित अपराधको कोटीमा राखेको छ र गाईलाई आमा माता मान्नेहरूको भावनामा ठेस लाग्छ। त्यसकारण यो विभिन्न खालका यो सङ्घ संस्थाहरूले हर्क साम्पाङजीलाई नै मलाई चाहिँ कस्तो लाग्छ भने नि इन्द्रजी, तपाईँलाई नडाटी भन्छु, यो कहीँ न कहीँ स्ट्राटेजिकल रूपमा हर्क साम्पाङजी माथि रिस फेर्द या यो धार्मिक अतिवादी मात्रै होइन यतापट्टि पनि लागेका छन्, किनभने उहाँले देशभक्तिको सवालमा केही समय अगाडि एमएनओसँग केही वाद विवाद गर्नुभएको थियो। म सुन्दैछु कि हर्क साम्पाङलाई जसरी पनि हाम्रो किताबमा ल्याउनुपर्छ भनेर लागिरहेछन् र धरानमै ल्याएर पहिला काटे, अब अहिले लगेर उहाँमाथि खोटाङमा काटे र यो कहीँ न कहीँ हर्कजीलाई अप्ठ्यारो पार्ने काम यिनीहरूले गर्न खोजिरहेछन्। तर यो सवालमा म के भन्छु भने न धरानमा उहाँको निर्देशनमा काटिया हो न खोटाङमा। अतिवादीहरू दुवै खाले अतिवादीले भ्रम नफैलाउनु, एकाथरी काने खुसी गर्ने होइन हर्कजीकै साथी हो हामी भनेर भ्रम फैलाउने, त्यही बेलामा गएर ज्ञापन पत्र बुझाउन जाने फेरि, अनि अर्का थरी चाहिँ हेर अब आज हिजो हर्क साम्पाङजीको कर्मभूमिमा मेयर भएको ठाउँमा काटियो, आज जन्मभूमिमा काटियो भनेर यिनीहरूले हल्ला फैलाउँछौँ। अब किनभने हर्बका ठगहरू यहाँ हाजिर छन्, तपाईँले देख्नु भएको छ, नक्कली जग्गा देखाएर करोडौँ ठगी गर्नेहरू अहिले ठुला धार्मिक अभियुद्ध बनेर हिँडिरहेका छन् जगल्टेहरू। त्यसकारण मैले भन्न खोजेको कुरा के भने हर्क साम्पाङजी वास्तविक अर्थमा मानवतावादी हो, समाजवादी हो, उहाँ एकदमै गरिब गुरुवालाई उद्धार गर्नुपर्छ, देशको विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ, कोका खोलाको पानी ल्याएर उहाँले खुवाउनुभयो, धेरै काम गरिरहनु भएको छ। सम्भवतः मैले सुनेअनुसार जडीबुटी प्रशोधन गर्ने एउटा उद्योग पनि उहाँले खोल्दै हुनुहुन्छ, सम्भवत हुन सक्छ। तर जसरी आज साबुन फ्याक्ट्रीको उद्घाटन भयो, अब साबुन केही समय पछाडि त्यहाँ अवश्य नै उत्पादन हुन्छ, अब उत्पादन भइसके पछाडि त्यसलाई कसरी चलाउने भन्ने पनि होला होइन। अलिकति धेरैको ठहर्याइ के छ भने सरकारी काम कहिले जला घाम भन्ने हुन्छ, अब त्यो सरकारी मातहतमा रहिसके पछाडि कर्मचारीले चाहिँ
राम्रो तरिकाले काम गर्दैन, ठग्छ, समय व्यतीत मात्रै गर्छ, पारदर्शी हुँदैन भन्ने पनि धेरैको ठम्याइ छ। कसरी चलाउँदा उपयुक्त होला, कसरी अगाडि बढ्दा उपयुक्त होला, के होला सर? धरानको सी जिनपिङ वा किम जोङ पो हो त हर्क साम्पाङ। कहाँ त्यहाँ काम ठग्न सक्छन्, कहाँ त्यहाँ त्यो अल्टाल गर्न सक्छन्। हर्क साम्पाङज्यूलाई छल्न सकिन्छ। उहाँ चतुर पनि हुनुहुन्छ, रणनीतिक पनि हुनुहुन्छ र एक्टिभ पनि हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ। त्यसकारण उहाँले धेरै परको कुरा सोचेर, किनभने तपाईँले भने जस्तो पहिलो कुरा त लगानी चाहियो उद्योगलाई। लगानी त नगरपालिका र अरू जोइन्ट भेन्चरहरू पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा गर्न खोज्नु हो या कसरी गर्नुभएको छ त्यो उहाँले गर्नुभएको छ। उहाँ केटाकेटी हो भने गुलेली खेल्या हो, भाँडाकुटी खेल्या हो। हर्क साम्पाङ नटे जोक पढे लेखेको मान्छे पो हो त। तपाईँको एसएलसी सो सरहको योग्यता भएर त्योभन्दा कम योग्यता भएर सीएको झाँसा दिए मान्छे होइन नि। हि इज द ग्रेजुएट, धेरै कुरो बुझेको छ, देश विदेश देखेको छ। अनि अर्को कुरो मैले तपाईँलाई भन्छु, हर्क साम्पाङ भनेको अर्को सांसदले बजेट लान्छ म यो लगेको भनेर उफ्रीताफ्री गर्ने खालको मेयर पनि पर्नु भएन। त्यसकारण हर्क साम्पाङज्यूको नेतृत्वमा अहिले धरानमा अभूतपूर्व विकासको जग हालिँदैछ। अब यो जग हालिँदैछ, शिलान्यास गरिँदैछ, प्रथम पाइला बढाइँदैछ। अब हेर्दै जानु होला धरानले कसरी काचुरी फेर्छ, धरान कसरी हराभरा हुन्छ, धरान कसरी अझ विकसित हुन्छ। धरानमा हेर्नुहोस्, धरानमा आज गरेको कामको परिणाम त 2-4 वर्ष पछाडि पोदेखि नै देखियो त होइन? किनभने त्यहाँको जङ्गलैभरि बिरुवा आज रोपेको बिरुवा त 4-5 वर्ष पछाडि त्यहाँ अर्कै छुट्टै रौनक हुन्छ। जसरी आज सडकको डिभाइडरमा चाहिँ फुलहरू रोपिएका छन्, बिरुवाहरू शिरीषका बिरुवा रोपेका छन्, सडकको किनारमा खोर्सानीका बिरुवा रोपेका छन्, सडकहरू अलकत्रै चिल्लो भएर सर्र गुडेको देखिन्छ, सेउतीदेखि 3 कुनेसम्म अथवा धरान पेरिफेरीमा भनौँ न। आजको जुन काम गरेको परिणाममा त्यसको फल चाहिँ केही वर्ष पछाडि अझै देखिने सम्भावना देखियो होइन त? एकदम त्यहाँ यसरी फुलहरू फुल्दैछन्, यस्तो मगमग बास्ना आउनेछ। र नेपाल आमाको आशीर्वाद प्राप्त हर्क साम्पाङ एउटा दुर्दमनीय महान व्यक्तित्व हुनुहुन्छ। पहिला उहाँलाई परास्त हुने एउटा खालको दुर्भाग्य भोग्नु पर्यो, अहिले उहाँ विजयी हुनुभएको छ। उहाँको विजय यात्रालाई कसैले पनि रोक्न सक्दैन। जस्तै भोलिको दिनमा हर्क साम्पाङ रहला नरहला होइन, भोलिको दिनमा मेयर उठ्ला नउठ्ला, जित्ला नजित्ला, अथवा मान्छेको भौतिक शरीर न हो होइन, रहला नरहला, तर हर्क साम्पाङले देखाएको बाटो, हर्क साम्पाङले गरेको काम, जुन आज गरेको मेहनतको प्रतिफल चाहिँ त्यति बेलासम्म रहन्छ होइन? हो, दिगो मान्छेले सम्झिरहनेछ। यसलाई सस्टेनेबल डेभलपमेन्ट भनिन्छ। हर्क साम्पाङजीको मेयर कार्यकाल सिद्धिएपछि पनि मान्छेहरू धरान जानेछन्, तपाईँ हामी जानेछौँ। अनि त्यसपछि यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् भनेर टिकटक खिच्नेछन्। धरान दोस्रो इलाम जत्तिकै हराभरा हुनेछ। अब सम्पन्नताको कमी छैन, धरानमा लाउरेहरू छन्, गरिबी पनि होला, तर सम्पन्न सहर हो, मनले पनि सम्पन्न अनि धनले पनि सम्पन्न सहर हो। अब धरानलाई चाहिएको कुरो के भने विकास, चिल्लो सडक, गरिबहरूलाई रोजगारी, गरिबहरूलाई आर्थिक सुरक्षा र त्यहाँ एक खालको आर्थिक र भौतिक पूर्वाधारहरू खडा भइसकेपछि धराने मेयर हर्क साम्पाङज्यू इतिहासकै सर्वोत्कृष्ट मेयर बालेन शाहज्यू काठमाडौँबाट धरानबाट हर्क साम्पाङज्यू भइसकेपछि मलाई जहाँसम्म लाग्छ अहिले जति पनि यो पुनरुत्थानवादी प्रतिगामीहरूले टाउको उठाएछन्, भोलि हर्क साम्पाङ र बालेन शाहज्यू जस्तो मान्छेलाई यो मुलुकको कार्यकारी प्रमुख बनाउनुपर्छ भनेर जनता स्वतः आन्दोलनमा आउनेछन्। र पक्कै पनि त्यसको शुभकामना छँदैछ। हाम्रो कार्यकारी प्रोग्राममा आउनुपर्छ, तपाईँले बार भनिराख्नै भएको हो। यो भन्दा पनि अझै इम्पोर्टेन्ट कुरो चाहिँ हर्क साम्पाङ बालेन शाहलाई मान्छेले युगसम्म सम्झिरहने भयो। अब एकदम अब हेर्नु, हरेक युगमा असल मान्छेहरूलाई प्रताडित गरिन्छ। जस्तो तपाईँलाई मैले के भनौँ भने अब बालेन शाहज्यूलाई पनि मुद्दाको खात छ, हर्क साम्पाङज्यूलाई पनि मुद्दा छ। अब मुद्दाको खात, अब प्रशासनको पेलाइ आदि इत्यादि, फेरि प्रशासन धन्न त्यहाँ हर्क साम्पाङ हुनाले टेर्छ, त्यहाँ टेर्छ प्रशासनले सितिबिति टेर्छ। उहाँ त धरानको किम जोङ वा सी जिनपिङ हो, त्यसकारण उहाँलाई नटेर्ने भन्ने कुरै भएन। त्यहाँका ठेकदारहरू पनि काबुको दुवाई खेलायो नि त साम्पाङले त। एकदम छिटो तरिकाले काम सम्पन्न गरेका छन् अहिले। र त्यो अर्को लिम्बू भाइलाई पनि म धन्यवाद दिन चाहन्छु, अशोक लिम्बूको दत्त लिम्बू होइन, उहाँले माफी माग्नु भएछ, सरी भन्नुभयो। मैले अस्ति नै भनेको थिएँ, जो हर्क साम्पाङज्यू सब पंगाल लिन्छ त्यो अन्ततः सरी भन्न आउँछ, किनभने
हर्क साम्पाङ ए बाबा यो मुलुकमा घुस नखाने, भ्रष्टाचार नगर्ने, अनियमितता नगर्ने, जनताको काम गर्ने असल महान मेयर नचाहिने भने यस्तै हुया छुया वाहियात कुरा गर्ने अनि त्यसपछि एसएलसी छैन सीए को झासा दिने वाहियात कुरा गर्ने मान्छे चाहियो। हामीलाई त्यस्तो मान्छे चाहियो होइन, हामीलाई काम गर्ने मान्छे चाहियो। काम गर्ने मान्छे भनेको आजको मितिमा हर्क साम्पाङ हो, बालेन शाहज्यू हो। उहाँहरूले गतिलो नतिजा देखाउने सङ्केत ल्याउनु भएको छ, आफ्नो सहरलाई हराभरा बनाउनु भएको छ। हर्क साम्पाङले धरान र काठमाडौँमा बालेन शाहज्यूले झिलिमिली बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्न चाहन्छु भने अब जहाँसम्म हेर्नुहोस् यो मुलुकमा धार्मिक सद्भाव भड्काएर जातीय युद्ध गराउन चाहनेहरू चाहिँ वास्तवमा भन्ने भने जातीय धार्मिक युद्ध चलाउन चाहनेहरू हर्क साम्पाङज्यू र बालेन शाहज्यूको बाधक हुन्। किनभने म कहीँ न कहीँ त्यहाँ विकास गरौँ भनेरै यो खालको षड्यन्त्र गरिरहेको देख्छु। र हर्क साम्पाङज्यूमा जुन खालको धार्मिक सहिष्णुता छ, वा किरातेश्वर महादेव अब अस्ति पनि भन्दै हुनुहुन्थ्यो सुम्निमा पारुहाङको प्रतिमा म स्थापित गरेरै छोड्छु भनेर। कति मिठो सङ्कल्प, कति राम्रो सोच, वाह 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 वाह। अस्ति पनि मैले भने नाङ्गो गाउँमा त्यो हाम्रो दिपेन्द्र लामाज्यूको फिल्ममा जुन क्यारेक्टर उभ्याइएको छ ठ्याक्कै हर्क साम्पाङज्यू जस्तै आदर्श छ। र हर्क साम्पाङमा जुन निष्ठा छ, प्रतिबद्धता छ, सादगी छ, इमान्दारिता छ, बेजोड क्षमता छ, प्रतिभा छ, वाकपटुता छ, गतिशीलता छ, त्यो चाहिँ लङ रेसको घोडा अर्थात् यो मुलुक बनाउनको लागि त्यो सदुपयोग गर्दै अगाडि बढ्नुपर्छ र गर्नुहुन्छ। ओके, जस्तै पछिल्लो समय कतिपयले हुइयालाई तर्साउने बुख्याचा भनेर राजालाई सङ्केत गरिरहँदाखेरि, पूर्व राजालाई सङ्केत गरिरहँदाखेरि अहिले पछिल्लो समय भक्तपुरमा राजाका क्रेज निकै देखियो होइन। त्यहाँ धेरैजना उपस्थित भए। अब यो त्यो देखिसके पछाडि धेरैले भने कतै राजा फर्किने हो कि भनेर भनेको पनि पाइयो। तर एकजना कवि मलाई असाध्यै मनपर्ने कवि त्यो जोडिहाले, अर्जुन पराजुलीजी हुनुहुन्छ होइन। उहाँले लेख्नु भएको थियो होइन, म अत्यन्तै खुसी छु, अब राजा फर्किने अरे, राजा फर्केपछि मेरो मरेका बाआमा फर्किनेछन्, बाआमा फर्केपछि मेरो हजुरबा हजुरआमा फर्किनेछन्, हजुरबा हजुरआमा फर्केपछि मेरो बाल्यकाल पनि फर्किनेछ, आहा म खुसी नै खुसी गदगद भएँ भनेर भन्नुभएको छ क्या। यो व्यङ्ग्यात्मक कविता पनि म जोडिहालेँ प्रसङ्गवश होइन। के भन्नु सर, यो राजाको एउटा भिडभाड होइन, यो लोकतन्त्रमा हर्क साम्पाङज्यू जस्तै, बालेन शाहज्यू जस्तै, हामी जस्तै मान्छेको गतिलो पर्फर्मेन्स नभएको हुनाले जनता निराश भए। लोकतन्त्रले जुन हाइटको नेताको परिकल्पना गरेको थियो, जुन त्याग तपस्याको कल्पना गरेको थियो, जुन सादगीको कल्पना गरेको थियो, त्यो मानक भनेको मानक व्यक्तित्व भने हर्क साम्पाङज्यू जस्तै हुनु पर्थ्यो, बालेन शाहज्यू जस्तै हुनु पर्थ्यो। यहाँ त तपाईँको पुस्तौँसम्म पुग्ने धन सोहोर्ने, अब मान्छेलाई वितृष्णा फैलाउनको लागि एउटा गुण्डा हत्यारा जसले नेपालगञ्जको धम्बोजी चोकमा म त्यतिखेर त्यो हत्या भएको लगत्तै पुगेका थिएँ, त्यहाँ सोलेको गब्बर सिंह आए जस्तै मसाने मुर्दा शान्ति थियो। त्यो एउटा समथिङ ढकाल, अब मेरो माओलीको पनि थर ढकालै हो, दुःखका साथ भन्नुपर्छ। हुन त गौतम भन्नाले वामदेव गौतमको म भतिजो होइन, तैपनि संयोगको कुरा गरेको, को इन्सिडेन्ट हो। त्यस्तो मान्छे हत्याले रगत हातमा कटकटिएको मान्छेलाई आम माफी दिने यो प्रवृत्तिले गर्दा गणतन्त्र जुन ढङ्गले संस्थागत हुँदै जानु पर्थ्यो, गणतन्त्रले खोजेको महानता, गणतन्त्रले खोजेको नेतृत्वको हाइट, त्यो अनुसारको जग बस्न गाह्रो भयो। त्यस कारणले गर्दाखेरि आज वितृष्णा बढ्यो। हुन त त्यो एउटा खालको तलेजु भवानी मन्दिरको एउटा नियमित पूजा विधि थियो, त्यहाँ उहाँ जानु हो। र म सम्झिन्छु ज्ञानेन्द्र साई भन्ने एकजना सांसदले हुम्ला जुम्लातिर कता मेला भर्न गएकै ठाउँमा माइक लगाएछन् र आदरणीय जनसमुदायहरू मेरो विशाल सभामा उपस्थित हुनुभएका जनसमुदाय भनेर भाषण गर्न भ्याएछन् होइन। अब यो एक काम दुई पन्थ, हुन त त्यो धार्मिक भ्रमण थियो। मलाई अहिले पनि के ऊ छैन भने, के कुरामा डाउट छैन भने पूर्व राजा एक सम्मानित नागरिकको हिसाबले बस्नु भएको छ। उहाँ आरामका साथ होइन चिया खाँदै, कफी खाँदै, चराहरूको चिरबिबाट सुनेर जी साह भएर कविता कोर्दै बस्नु भएको छ। उहाँलाई राजाभन्दा चर्का राजावादीले विवादमा तान्न खोजिरहेका छन्। उनीहरूले पुरानै सामन्ती तन्त्र फर्काउनको लागि हुटुटी गरिरहेछन्। तर एउटा कुरा के बुझ्नुपर्छ भने यो मुलुकको आदिवासी जनजाति, दलित, सीमान्तकृत सबै मिलेर यो मुलुकको कायाकल्प गर्ने हो, कुनै वंशवादलाई स्थापित गर्ने होइन हो। भोलि एउटा यस्तो स्थिति आउन सक्छ कि मेरो अनुमानमा धेरै ठुलो द्वन्द्वको माहौल तयार भयो भने पूर्व राजालाई राष्ट्रपति मानेर जान सकिन्छ। त्यो ठुलो कुरो भएन, किनभने त्यतिसम्म कन्सिडर गर्न सकिन्छ, नेपालको राष्ट्रपतिको रूपमा उहाँलाई अनुमोदन गर्न सकिन्छ।
त्यो राष्ट्रिय सहमति भयो र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बन्यो भने किनभने रामचन्द्र पौडेलज्यूले त त्यो हाइट धान्नु भएन नि अस्ति भर्खर तपाईँको रेशम चौधरीलाई छुटाउनु भयो रगतले हात कटकटिएको योजनाकारलाई त्यस कारणले गर्दाखेरि विद्यादेवी भण्डारीजीको पनि जति पनि हाइट भएन त्यो एउटा प्रसङ्ग भयो दोस्रो अब राप्रपाको भोट कति छ राजावादीको भोट कति छ यहाँ राप्रपा मात्रै राजावादी होइन किनभने राप्रपा त नक्कली राजावादी हो मैले देखेको त्यो त गणतन्त्र स्वीकार गरिसकेको संघीयता स्वीकार गरिसकेको धर्मनिरपेक्षता स्वीकार गरिसकेको प्रदेश सरकारमा गइसकेको क्रिस्चियनलाई सांसद बनाइसकेको गणतान्त्रिक सरकारमा गइसकेको बिटुलो शक्ति हो तर मैले भन्न खोजे पुरातन सोच अथवा प्रतिगामी चिन्तन राख्ने अथवा समाजलाई पुरानो दिशामा फर्काउन चाहने स्टेफेन हकिङ्सको टाइम मेसिनमा बसेर पुरानो युगमा जुरासिक पार्कमा फर्किन चाहने मान्छे पनि छन् नि राणा शासन फर्काउन भरत शमशेरहरूले खुकुरी दल खडा गरेको होइन तपाईँलाई थाहा छ नि अहिले पनि केही खुकुरी दलहरू सक्रिय छन् त्यसो भएको हुनाले लाखौं करोडौं जनता उत्रिएर लोकतन्त्र स्थापना गरेका छ लोकतन्त्र आफैमा खराब सिस्टम होइन तर यसलाई ह्यान्डल गर्ने मान्छेमा लोकतन्त्रको गणतन्त्रको उपहार आर्थिक समृद्धि जनताको बिचमा पुगेन त्यसले एक्सपेक्टेसन गरेको पात्र भएन त्यसकारण अबको आवश्यकता भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हो र त्यसमा हर्क साम्पाङ वा बालेन शाह तयार हुनुपर्छ अगाडि बढ्नुपर्छ स्नातक भएपछि सांसद बन्ने स्नातकोत्तर भएपछि मन्त्री प्रधानमन्त्री बनाउने प्रावधान राख्नुपर्छ अब उही पुरानै 58 सालमा फर्किएर 60 सालमा फर्किएर हुँदैन र मैले भन्न खोजेको कुरा के भने पूर्व राजा एक सम्मानित नागरिक हुनुहुन्छ उहाँको अपमान गर्नु हुँदैन दुर्व्यवहार गर्नु हुँदैन उहाँको विषयमा नाना उनले राजगद्दी छोडिसके पछाडि पनि कसैलाई घोस्ने पेच्ने दुखाउने पिराउने काम त खासै गरेको देखिएन हो त्यो भएर मलाई जहाँसम्म लाग्छ उहाँले महत्त्वकांक्षा राख्नुहुन्न किनभने उहाँलाई अपार सम्पत्ति अरबपति खरबपति हुनुहुन्छ त्यो सम्पत्ति जोगाउनु छ दोस्रो कुरो भनेको आफ्नो सन्तान हेर्नुस् त उहाँलाई अब उहाँ पछिको उत्तराधिकारीले राजगद्दी सम्हाल्छ भन्ने कुरोको भरोसा छैन त्यस कारणले मैले भनेको डाइनेस्टिक पोलिटिक्समा जाँदा किनभने राजदरबारमा जन्मिएको जस्तो मान्छेलाई पनि राजा मानिदिनु पर्ने हुन्छ अब राष्ट्राध्यक्ष सिस्टममा गइसकेपछि तपाईले के गर्न सक्नुहुन्छ भने राष्ट्राध्यक्ष वा राष्ट्रपति सिस्टममा गइसकेपछि जनताले मन परेको उम्मेदवारलाई राष्ट्रपति जिताउनु पाउँछ तर यस्तो राष्ट्रपति होइन कार्यकारी हुनु पर्यो कार्यकारी र म भन्छु भोलि एकछिनको लागि पूर्व युवराज पारस राजा ठिक हुने राजा बनाउने कि बालेन शाह वा हर्क साम्पाङ राष्ट्रपति बनाउने भनेर जनताले चयन गर्यो भने अवश्य पनि बालेन शाह वा हर्क साम्पाङको नाम लिने त्यही भएर तर पछिल्लो समय छोटा राजाहरूको अथवा सानो राजाहरूको बिगबिगी भयो हालिमाली भयो जनतामाथि चाहिँ अन्य अत्याचार बढाए मै खाउँ मै लाउँ मजमस्ती मै गरौँ भन्ने भावनाबाट चाहिँ ओतप्रोत भए यी छोटा राजा भन्नेहरू त्यसकारण जनतामा एक प्रकारको राजनीतिक वितृष्णा आयो भन्छन् नि त होइन अहिले द्वन्द्वको बिउको रूपमा यो संघीयता र धर्मनिरपेक्षतालाई पेश गरे मान्छेहरूले सुभाष नेमाङज्यू बिचरा इनोसेन्ट एकदम असल मान्छे उहाँले त्यो गरेको पनि होइन उहाँलाई नै खलनायक बनाइदिए एकाथरी अपराधी मण्डलीहरूले म तपाईँलाई के भन्छु भने लु ठिक छ आदिवासी जनजाति दलित महिला सीमान्तकृत मुस्लिम सबै भूमिपुत्र मूलपुत्रहरूको उत्थान गरेर संघीयता नहुने हो त यसलाई जनमत सङ्ग्रहमा लान सकिन्छ कि सकिँदैन किनभने म आफू त हामी ब्राह्मण क्षेत्रीहरूले हिजो सत्तामा रजगज गरेको हुनाले हामी ब्याकट्ट तयार छौँ म हर्क साम्पाङ जस्तो व्यक्तित्वलाई बालेन शाह जस्तो व्यक्तित्वलाई अगाडि बढाउन चाहन्छु म सेक्रिफाइस गर्न तयार छु हामी तयार छौँ हो राष्ट्रिय सभालाई समावेशी सभा बनाइदिउँ र यो वैदिक सनातनी परम्परा र संस्कार अनुरूपको धार्मिक स्वतन्त्रता र सहिष्णुता सहितको वैदिक सनातनी भन्नाले किरातेश्वर महादेव प्रकृति पूजक सुम्निमा पारुहाङवाला सिख जैन बोन हिन्दू अथवा सबै त्यहाँभित्र बुद्ध सबै समेटिन्छन् हो त्यो ढङ्गले अगाडि बढ्नुपर्छ र मलाई जहाँसम्म लाग्छ अब हर्क साम्पाङज्यू जस्तो बालेन शाहज्यू जस्तो युवा पुस्ताका दूरदर्शी नेता जन्मिसकेपछि यो खालको रमाइलो फन्डा अब अर्जुन पराजुलीको कविता जस्तै मलाई पनि बच्चा हुन मन लाग्यो भनेर बच्चा हुन सकिँदैन त्यतातिर जाँदैन मुलुक समाजवादतिर अगाडि बढ्नुपर्छ र हर्क साम्पाङले आज खोलेको उद्योग आज स्थापना गरेको उद्योग पनि त्यसैको प्रथम पाइला हो हस् यहाँले आफ्नो समय दिनुभयो थ्यांक यू सर थ्यांक यू